आज 20 खर्ब रुपया विदेशी ब्याङ्कहरूसँग नेपालले ऋण लिएको छ। त्यो के प्रचण्डको केपीको अनि त्यो रियाले सिंहानेको त्यो अनुहार देखेर दिएको हो? भतुवाहरूलाई यो प्रदेशको नाममा भतुवा पाल्नका लागि यो पैसा ल्याएर खुवाएको छ। मेरो त खुलै याम चुनौती छ, खुलै याम। यो 5 वर्ष त्यो प्रदेशमा बरेको बसेका भतुवाले तलब र भत्ता खानुभएको के गरे मसँग आएर एकचोटि बहस गर्नु। हुम्ला जुम्ला मुगु कुन ठाउँको हुन्छ रिमोटमा एउटा नागरिक, औषधि सिटामोलको अभावमा मर्छ, तर यी मर्नुपर्ने भुखियाचाहरू हेर्दा पनि अनुहार डरलाग्दा राक्षसका जस्तो अनुहार लिएका यी भुखियाचा, यिनीहरूलाई बचाउनका लागि यिनीहरूको राज्य कोषबाट करोडौँ रुपियाँ खर्च हुन्छ, स्वदेशमा होइन विदेशमा गएर खर्च गर्छ। त्यही गगन थापा केपी ओलीका अगाडि के भन्दै थिए, होइन कुनै पनि नेताको विदेश जाँदाखेरिको खर्च बेहोर्नु हुँदैन, तर ठ्याक्रक्कै पार्टी फुटेर एमालेको काङ्ग्रेसमा आउने बित्तिकै झलनाथ खनालको भारतको 1 करोड कति उपचार खर्च एक शब्द मुखबाट निकाल्दैन। त्यही हो, यस्ता मगन्ती सोच भएका मान्छेलाई नेतै मानेर फेरि पठाउनुहुन्छ भने तपाईँहरू सबैलाई मेरो एकदम सादर प्रणाम। टिटली नै हो कोही न कोही एकजना त, एउटा त निक्लियोस्। ए साला पृथ्वीनारायण एकचोटि फेरि जन्मेर आएर यी अपराधीहरूका नाक र कान हाम्रै अगाडि काटिदिए कति रमाइलो हुन्थ्यो नि। मैले भनिसकेँ यो एमसिसी नागरिकता विधेयकहरू जस्तो मैले संसदभित्र प्रवेश गरेपछि एक्लैले के गर्न सक्छ? एक्लैले तीभित्र अस्ति मैले त्यहाँ भएको भए देखि त्यो भगभगे त्यो छ नि ज्यानमा र त्यो मुद्दा खेपिरहेको त्यो सभासद नाम गरेको त्यो अग्निशाम ती पड्काइदिइहाल्थेँ नि म डेममै हान्दे ल गर् त ल चला। अहिले सूर्य कुमारी नाम परिवर्तन गरेर आकी छिन् केपी ओलीका अगाडि गरेर निच्चा हाँसिदिने बित्तिकै सबै स्वरलक्कै तिनीहरू चाहिँ महान भइहाल्ने अनि हामीले बगाएको रगत कहाँ त हिसाब खोज्न आएँ म। एमालेभित्र पनि मेरो लगानीको हिसाब खोज्न आएको छु। आजभोलि पहिला तपाईँहरू सम्झिनुहोस्, बिहानै उठ्ने बित्तिकै देशभक्तिपूर्ण गीतहरू बस्थे, मनमा एक किसिमको देशभक्तिपूर्ण भावनाको विकास हुन्थ्यो, सानैदेखि त्यस्ता गीतहरू सुन्न पाइन्थे। आजभोलि सकियो, आजभोलि तपाईँहरूले त्यो पाउनु न छोडियो, ती छ सबै कुराहरू सिद्धि। त्यसैले हामीलाई आज हाम्रा नेताहरूले के सम्झे भने नेपाली नेपाल र नेपालीलाई मतदातालाई रिझाउनु आवश्यक छैन, विदेशीलाई रिझाएपछि पुगो। यो चिज यदि स्थापित भयो भने भोलिको हाम्रो समाज कस्तो हुन्छ होला एकचोटि विचार गरौँ। कति सहिष्णु थियो हाम्रो धर्म, हिन्दू धर्म हाम्रो कति सहिष्णु थियो। म ब्राह्मणको छोरा, म लिम्बुवानमा जन्मिएको मान्छे, मलाई त्यो लिम्बुवानको धान नाच नहेरिकन मलाई चित्त बुझ्दैन थियो। म त्यहाँ गएर चाहिँ लिम्बूसँग सहकार्य उनीहरूसँग नाच्न पुग्थेँ। मेरा हरेक चाडबाडमा लिम्बूहरू आएर चाहिँ बराबरीको हिस्सेदारी लिन्थे। मेरो काका ऊ त्यहाँ अगाडि बस्नु भइरहेको छ, इमाको इमा महारानी भनेको लिम्बूहरूकी महारानी देव के अरे देवी। हामी प्रसङ्गीहरू अष्टमीको दिन मेरो बाउले लिम्बू भाषामा फलाकेर त्यो इमा महारानीको पूजा नगरिकन हाम्रो अरूका अरू हुँदैन थियो, दसैँमा हुँदैन थियो। यस्तो धार्मिक सहिष्णुता बोकेर बसेको देशमा आज क्रिस्चियनिटीको बिउ रोपेर यी भतुवाहरूले यो देशलाई यति खराब बनाए। त्यो हिन्दू धर्ममा के छ, परोपकाराय पापाय परोपकाराय पुण्याय पापाय परपीडन, यही होइन हिन्दू धर्मको सार? परोपकार तिमीहरूलाई सुख दिने परोपकारको काम गर्छौ त्यो पुण्य हो, तिमीहरूलाई दुःख दिने काम गर्छौ त्यो पाप हो। त्यस्तो विभत्स हत्या गरेका अपराधी ज्यानमा रहरू जब सत्तामा पुग्छन् अनि कहाँ हाम्रो यो कुरालाई उनीहरूले चित्त बुझाउँछन्, यो धर्मको कुरालाई परोपकारको कुरालाई कहाँ स्वीकार गर्छन् उनीहरूले? तपाईँ आज देख्नुहुन्छ 20 खर्ब भन्दा बढी, म व्याख्या नगरी अब तपाईँहरूलाई केही कुरा भन्छु, 20 खर्ब भन्दा बढी यो देशलाई ऋण पुग्यो। वर्षको 1 खर्ब 9 अर्ब रुपियाँ यो देशले ब्याज बापत बुझाउनु पर्छ। तपाईँहरूलाई मैले मलाई भेट्न जाने केही मान्छेहरूलाई मैले प्रश्न गर्ने गरेको छु, ब्याङ्कले कुनै चिज धितो नराखिकन पैसा दिँदैन, दिन्छ दिँदैन? आज 20 खर्ब रुपियाँ विदेशी ब्याङ्कहरूसँग नेपालले ऋण लिएको छ, त्यो के प्रचण्डको केपीको अनि त्यो रियाले सिंहानेको त्यो अनुहार देखेर दिएको हो? के राखेर दियो होला? तपाईँलाई लाग्छ नि मेरो पाँचजनाभित्रको यो मेरो घर, तपाईँको घर होइन, यो सबै धितोमा छ, विश्व ब्याङ्कमा छ, एसियाली विकास ब्याङ्कमा धितोमा छ,
अरू चिनियाहरूसँग ऋण लिएको छ, जापानिजहरूसँग ऋण लिएको छ, भोलि त्यो ऋण चुक्ता गर्न सकिएन भने हाम्रो यही जफत हुने भनेको हाम्रै देश। उफ, श्रीलङ्काको टापु चिनले कब्जा गर्यो, श्रीलङ्काको टापु दिनु पर्यो चिनलाई। अहिले पाकिस्तानले चाहिँ तपाईँको के भन्छ एउटा उसको कश्मीर पाकिस्तानतिर पर्ने काश्मीरको आधा भाग अब चिनलाई दिन्छु भनिरहेको अवस्था छ। यही हो, त्यो 20 अर्ब रुपियाँ केमा गयो सोध्नुहोस् त गगन थापा आउँदाखेरि। त्यो 20 अर्ब भन्दा बढी ऋण भएछ, केमा गयो त्यो पैसा? त्यसलाई उत्पादनमा लगाइदिने हो भने त्यो 20 अर्ब रुपियाँ यदि उत्पादनमा लगाएको भए त 20 ले 40 कमाउँथ्यो नि। तर त्यो पैसा कहाँ गयो तपाईँलाई थाहा छ? अस्ति रियालेले भनेको सुन्नुभयो भए नि, कर्मचारीको तल खुवाउनु पनि अझ यहाँ विदेशीसँग चाहिँ ऋण माग्नुपर्ने अवस्था छ। को कर्मचारीको? कर्मचारीको तल खानलाई हो, भतुवाहरूलाई यो प्रदेशको नाममा भतुवा पाल्नका लागि यो पैसा ल्याएर खुवाएको छ। किनभने यिनीहरूलाई के थाहा छ भने यी भतुवालाई जागिर दिएर राख्न सकिएन भने हाम्रा घरमा डेरामा त्यहाँ आएर किचकिच गरेको गरे मलाई केही भएन, सधैँ तपाईँहरूले खाने, मैले पनि हजुरको झोला बोकेँ, कतिवटा त मैले तरकारी नै बोकेर म्याडमकै हातमा राखिदिएँ, त्यत्रो चिनीको सङ्कट भएको बेलामा पारीबाट मैले चाहिँ त्यो सबै कुखुरा चोर जस्ता त छन् नि, कुन चाहिँ कतिलाई छन् दृष्टिकोण भएको एउटा दुइटा बताउनुहोस् त। मेरो त खुले याम चुनौती छ, खुले याम यो 5 वर्ष त्यो प्रदेशमा परेको बसेका भतुवाले तलब र भत्ता खानुभएको के गरे मसँग आएर एकचोटि बहस गर्नु, एकचोटि तपाईँहरू यो सारा सर्वसाधारण सारा आम मान्छेको अगाडि आएर मसँग बहस गर्नु, के गरे, के गरेको छ? तर खाए कति पैसा? त्यसलाई आज विकास निर्माणमा लगाउने हो भने तपाईँको यो देशका आत्मसम्मान र स्वाभिमानमा बाँच्न चाहने युवाहरू न ती काङ्ग्रेसमा छन्, न नेभी सङ्घमा छन्, न तिनीहरू अखिलमा छन्, न अरू कुनै तरुण दलमा छन्। ती मान्छे आज भेडा चराएर पठाउँछन्, कति वर्षको 10 खरब बराबरको विदेशी मुद्रा यो गएको वर्ष नेपालले भित्रायो, ती भेडा चराउनेहरूले पठाए, तर ती सँगसँगै 1500 लास, ती हाम्रा छोराछोरी हाम्रा भाइ भतिजा होइन, देख्नुहुन्छ ती हुन् सच्चा सहित यो देशलाई यो माओवादी ज्यानमा र हत्याराहरूले पनि असफल पार्न नसकेको बेला पैसा पठाएर यो देशको आर्थिक नीति धानिदिने ती साँच्चा सहितहरू 1500 बाकसमा आउँछ। तपाईँहरू कहिलेकाहीँ त्यो पशुपतिको आर्यघाटमा गएर माथि पुलमा बसेर हेर्नुहोस् त त्यहाँको दृश्य, यही हो लोकतन्त्रको परिभाषा, यही हो। एउटा नागरिक हुम्ला जुम्ला मुगु कुन ठाउँको हुन्छ रिमोटमा, एउटा नागरिक औषधि सिटामोलको अभावमा मर्छ, तर यी मर्नुपर्ने भुख्याचाहरू हेर्दा पनि अनुहार डरलाग्दा राक्षसका जस्तो अनुहार लिएका यी भुख्याचा, यिनीहरूलाई बचाउनका लागि यिनीहरूको राज्य कोषबाट करोडौँ रुपियाँ खर्च हुन्छ, स्वदेशमा होइन विदेशमा गएर खर्च गर्छ। हेर्नुहोस् तपाईँहरू निकाले आजसम्म माग्नुहोस् गगन थापासँग, त्यही गगन थापा केपी ओलीका अगाडि के भन्दै थिए, अरू कुनै पनि नेताको विदेश जाँदाखेरिको खर्च बेहोर्नु हुँदैन, तर ठ्याक्रक्कै पार्टी फुटेर एमालेको काङ्ग्रेसमा आउने बित्तिकै झलनाथ खनालको भारतको 1 करोड कति उपचार खर्च एक शब्द मुखबाट निकाल्दैन। त्यही हो, मान्छेको शरीरबाट दुई ठाउँबाट आवाज आउँछ, एउटा माथिबाट एउटा तलबाट। यिनीहरूले बोलेको कुरा भनेको त्यो माथि होइन, यिनीहरू यी लाजहीन एक लज्जा परित्य जेम सर्वत्र विजयी भवेत भने जस्तो यी लज्जा लाज पचेका यी तलबाट बोल्ने नागरिक हुन् तपाईँहरू, योभन्दा बढी नखोज्नुहोस्। तर मान्छेले माथिबाट बोलेको कुरा आज तपाईँहरूको अगाडि म यति भन्दैछु, भोलि मलाई तपाईँहरूले मत दिएर पठाउनु भयो भने यो क्षेत्रभन्दा म बाहिर, मेरो घर त्यही हो, त्यहाँ आएर तपाईँहरूले जे तैँले बोलेको यो के भन्नुभयो के भन्छु त्यति बेला, मसँग जवाफ हुन्छ? बोलेको मुखले बोलेको कुरा छोरा मान्छेले जब बोल्छ, यहाँबाट निक्लेको बोली र बन्दुकको नालबाट निक्लेको गोली भन्छ नि त्यो एउटै हुनुपर्छ। त्यसैले यी लाज पचेका यी शरम सकिएका यिनीहरूलाई लाज छैन शरम छैन। हिजो अस्ति राम्रोजी जो झत्तो सर्ट लगाएर ढुङ्गा टिपेर चाहिँ हान्दै गरेको दृश्य देखिने मान्छे आज एकचोटि मन्त्री हुँदाखेरि 4 पिए गाडीका लाइन सारा तपाईँको चाहिँ त्यो लिएर हिँड्ने हैसियत बनाउँछ। अनि आम नागरिकहरू एउटा सच्चा देशभक्त इमान्दार यही देशभित्र हाम्रा छोराछोरीको भविष्य सिर्जना गर्नुपर्छ भनेर लागेको मान्छे भोट माग्न आयो भने मार्छ भनेर
के भनेर घरबाट सम्म निक्लिँदैन, कस्तो विचित्र अवस्था हो। त्यसैले यो देश नेताले मात्रै बिगारेको हो? झ्याल ढोका थुनेर बसेका चार नम्बर हरेक मतदाताले यो कुरा विचार गर्नुपर्छ। तपाईँहरू जस्ता दुई चारजनाका कारणले यिनीहरूको झोला बोकिदिए बापत, यिनीहरूको वास्तविकता समाजमा आउन नदिए बापत आज यो मुलुकले दुःख पायो। त्यसरी सबैको जम्मैको ठेक्का लिएर ठेकेदार बनेर यति क्षेत्र मेरो भोटै भोट, पैसा खानुहोस्, मजाले खानुहोस्, यिनीहरूको बाउको पैसा होइन, त्यो जम्मै हामीसँग लुटेको पैसा हो, जसले दिन्छ पड्काइदिनुहोस्। तर मत दिनु भनेको तपाईँले आफ्नो घाँटी कटेर रगत दिए जस्तै यो कुरा विचार गरेर दिनुहोस्। अब बोलिरहेको छु, 8 लाख 9 लाखले मेरो चाहिँ हेरिराखेका छन्, देखिरहेका छन्, कमेन्ट पनि मैले हेरिरहेको छु धेरैको। अब त मारिदिने भन्ने पनि आउनु थालिसक्यो, मैले यसलाई पनि सुकाउनुपर्छ भन्ने पनि हेर्दैछु कमेन्ट। तर म त्यति सहज, त्यति सजिलै र सार्वजनिक एकदम त्यो मुक्ति अधिकारी जस्तो पाता फर्किहाल्ने मान्छे चाहिँ होइन। अबका दिनमा कसैलाई धम्की दिनुभन्दा अगाडि तेरो पनि मेरो जस्तै ज्यानो, सके तैँले ल्याउलास्, नसके मैले ल्याउँला, अलिकति सोचेर आउनुपर्छ। म पनि युद्धभूमिबाटै यहाँसम्म आइपुगेको मान्छे हुँ, मनमा मुटुमा हिजो त उमेरमा छोराछोरी साना हुँदा डर राखिनँ भने अब त जीवनको उत्तरार्ध यही भजन गाएर बस्छु भने मान्छे अब यो एकचोटि हिम्मत गर्छु भनेर बाहिर आएको छु। र के गरिस् तैँले, म यो क्षेत्रका हिमालय कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले त मैले जति के गर्नुभएको होला र जिन्दगीमा गर्नु नै के हुन्छ होला, तपाईँले झोला बोक्ने भएको के हो, मैले त के गरेँ, के गरेँ। 2041 सालतिर मदनाथ प्रसिद्ध जेलमा थिए, म काठमाडौँ पुल्चो क्याम्पस पढ्थेँ, सर्वोच्च अदालतमा, त्यति बेला सर्वोच्च अदालत राजाकै भए पनि सर्वोच्च अदालत चाहिँ जनताको थियो। हामी सारा उपत्यकाका चाहिँ अखिलका विद्यार्थीहरू आयौँ, भित्र न्यायाधीशले चाहिँ छोडिदियो, मदनाथ प्रसिद्धलाई छोडिदियो। छोडिसकेपछि उहाँ बाहिर निक्लिँदै हुनुहुन्थ्यो, हामी बाहिर नारा लाउँदै थियौँ, उहाँलाई पुलिसले फेरि च्याप्प समात्यो, गाडीमा भ्यानमा हाल्यो, लिएर गयो। फेरि अदालतले छोडिदियो, पुलिसले त छोडेको थिएन, लिएर गयो। अदालत निष्पक्ष थियो त्यति बेला, राजाले राजाको शासनकाल कानुनभन्दा माथि राजा भए पनि अदालत स्वतन्त्र थियो त्यति बेला, विचित्रकै अहिले म सम्झिन्छु, विचित्र थियो। अनि उनलाई पक्रेर लिएर गइसकेपछि राति अडिटोरियम किर्तिपुरमा कार्यक्रम हुने भयो, म त साङ्गीतिक फाँडको रालफाली, साङ्गीतिक फाँडको मान्छे, अब लाग्थ्यो त्यति बेला अब हुन त अहिले मदनाथ प्रसिद्ध जुरेलीको गुणमा हुनुहुन्छ, 7 तले कि कति छ अरे, घर पनि निकै ठुलो छ अरे, एकजोडी मन्त्री हुँदाखेरि सबै गरिहाल्नु व्यवस्था। तर पनि हामी त्यसरी गाउँबाट आएका मान्छेले के भनेर मैले त्यस दिन गाएको थिएँ गीत भने, उचरी झैँ बिगमारी उड्ने रहर गर्छ, ऊ नदी झैँ हाम फालेर कुद्ने रहर गर्छ, आकाश जस्तै पर पर पुग्ने रहर गर्छ, पहाड जस्तै ठिङ्ग बिहेर्ने रहर गर्छ, नेपालीको सारङ्गीले रुँदै भन्दछ, हाम्रो देशको प्यारो कवि जेलमा बन्द छ। यसरी गीत गाएर यी नेतालाई जनताका सामु स्थापित गर्ने एउटा लागेको मान्छे आज यो वैराग्य अवस्थामा कसरी पुग्यो भन्ने तपाईँलाई लाग्छ भने, अनि यो अहिलेको तत्कालीन यो अहिले वर्तमान अवस्थामा चलिराखेको एमाले तपाईँका घरमा भाँडामा ल्याएर चामल हालिदिँदैछ, तपाईँका छोराछोरीहरूलाई विदेश पठाइदिँदैछ, तपाईँलाई नोकरी सोकरी पनि लगाइदिँदैछ, लुट्ने ठाउँ पनि 2-4 ठाउँ बनाइदिँदैछ भने चाहिँ मेरो भन्नु केही छैन, तपाईँलाई पाप नलाग्ला। नत्र भने मलाई भोट नदिएर यदि तपाईँले राजन भट्टराईलाई दिनुहुन्छ भने तपाईँको त थाहा छैन, तपाईँको छोराछोरीहरूलाई पक्का पाप लाग्छ, यो मेरो ग्यारेन्टी हो। मैले पनि त्यति त्याग गरेर आएको मान्छे, आमा दिदी बहिनी हो कति बसो दासी भए सुखको साथै प्यासी भनेर, कहाँ गयो दिदी दिदी बहिनी आज, अहिले त पहिला त न पम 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 उसले पो राष्ट्रिय सभा पड्काइन् त, यो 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 ठाउँमा भोट माग्न आउने राजन भट्टराईसँग सोध्नुहोस् त एकचोटि, त्यो पहिलाजना पामको योगदानको एकचोटि सोध्नुहोस् त के रहेछ। अहिले सूर्य कुमारी नाम परिवर्तन गरेर आएकी छिन् केपी ओलीका अगाडि गरेर निच्चा हाँसिदिने बित्तिकै सबै स्वर्लक्कै तिनीहरू चाहिँ महान भइहाल्ने, अनि हामीले बगाएको रगत कहाँ छ, हिसाब खोज्न आएँ म,
एमाले भित्र पनि मेरो लगानीको हिसाब खोज्न आएको छु। तपाईहरु एमालेलाई मत दिने मान्छेहरुले मलाई नदिएर आज त्यो राजन भट्टराई भन्ने एउटा हेर्दै सुकुलबुन्डा परेको मान्छेलाई भोट दिनुहुन्छ भने मलाई तपाईको त थाहा छैन तर तपाईको छोराछोरीले निश्चित रूपमा दुःख पाउँछ। केही फरक पर्दैन मलाई, मलाई के फरक पर्छ? न म कमाउन गएको हो, न मेरो पार्टी छ, म एउटा जिउँदो यो जो भूमिपुत्र हुँ। मैले भनिसकेँ यो एमसिसी नागरिकता विधेयकहरू जस्तो मैले संसदभित्र प्रवेश गरेपछि एक्लै एक्लैले के गर्न, एक्लैले के गर्न सक्छ? एक्लैले तीभित्र अस्ति मैले त्यहाँ भएको भए देखि त्यो भगभगे त्यो छ नि ज्यानमा र त्यो मुद्दा खेपिरहेको त्यो त्यो सभा सदनाम गरेको त्यो अग्निशाम ती पड्काइदिइहाल्थेँ नि म डेममै हान्दे ल गर् त लचाला त लचाला लचाला मान्छे निक्लिँदैन। मैले त्यति गरेपछि मलाई भोट दिने मान्छे भनेको हो, अहिले त्यो बालनलाई काम गर्न रोक्यो केही भयो भने तपाईँ हामी निक्लिँदैनौँ भोट दिएका मान्छेहरू? अहिले पो भन्यो एउटा सामान्य नागरिक त त्यति बेला त पड्कायो भने पड्काएको पड्काइ गोल्से सार्कीले हानेको होइन रामचन्द्र पौडेललाई कि होइन? अनि राजाको त्यस्तो शासनकालमा एउटा गोल्से सार्कीले पड्काउनु सक्छ राजा भएका बेलामा भने हौ म त योगदान गरेकै मान्छे हुँ त हौ यो लोकतन्त्र ल्याउन, अनि के फरक पर्छ त हौ? हान्दिन्थे म जोडाममै हान्ले त अस्ति चार दिन अगाडिसम्म यो यो एमसिसी मैले टेबल गर्नु पर्ने मैले तैँले भन्थ्यो अहिले कसरी ल्याइदियौ तैँले किन ल्याएको जवाब दिनु पर्दैन। लोकतन्त्रमा एकजना नागरिकले पनि असन्तुष्टि व्यक्त गर्यो भने त्यसलाई चित्त बुझाउने काम गर्नुपर्छ सरकारले। कति भयो 4 वर्ष भइसक्यो म बोलेको बोले, एकजना मान्छे अगाडि आउँदैन त यो कोही न कोही कार्यकर्ता पैसै खाएको भए पनि अस्ति एकजना आउनुभयो चित्त बुझाएर पठाइदिए मलाई भोट दिने हुनुभयो अस्ति उहाँ ल मसँग बहस गर्न आउनु भएको थियो। अहिले पनि यहाँ एक दुईजना त्यो मसँग हुने साथी यहाँ पनि हुनुहुन्छ उहाँहरू बसेर गफ गर्दा गर्दै गर्दा गर्दै पहिला त निकै आक्रामक हुनुहुन्थ्यो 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 अन्तिममा होइन दाइ तपाईँले निकै ठुलो त्याग र लगानी गर्नुभएको रहेछ म बाहिर खुलेर त आउन सक्दिनँ तर तपाईँलाई म भोट दिन्छु भनेर हिँड्नुभयो। त्यसैले अहिले एउटा तपाईँको तपाईँहरू लेखेर राख्नुहोस् यो 4 नम्बर क्षेत्रमा 5000 रोपनी जग्गा व्यक्तिको नाममा पास गरेको छ, ती व्यक्तिका नाम समेत महालेखा परीक्षकले नाम जग्गा धनी के भन्छ त्यो किता नम्बर ठाउँ सबै कुरा खोलेर सरकारलाई कारबाहीको लागि बुझाएको छ। त्यो चिज मैले प्राप्त गरेको छु, सरकारले त्यसको जवाब दिएको छैन र दिँदैन पनि। यदि म मैले हेरेको छु मेरो घर पनि सानै छ, सानै यस्तै तपाईँहरूको जस्तै त हो, चारआना पाँचआनामा बनेका घरहरू, त्यो छेउमा बसेको बच्चाहरू खेल्ने ठाउँ छैन यस्तो बाटोमा निक्लिन्छ अनि एउटाले लापाले पोका हान्छ यहाँ त खेल्ने ठाउँ भनेर यो ओह्रालो हुर्रै गइहाल्छ के खेल्नु तिनीहरूले। ओ यस्तो छ 5000 रोपनी तपाईँ कल्पना गर्नुहोस् त यदि त्यसलाई व्यवस्थित गरेको भए त्यो सार्वजनिक जग्गाले आज भोलि भूकम्प जस्तो ठाउँहरू भूकम्प जाने परिस्थिति भयो भने तपाईँहरू यहाँ बसेको मान्छे के गर्नुहुन्छ मलाई बताउनुहोस् त? खोइ सार्वजनिक ठाउँ हाम्रा छोराछोरीहरू कोठामा बसेको बसे कोठामा बसेको बसेको त्यसको मानसिक योगमा मस्तिष्कको विकास कसरी हुन्छ यिनीहरूले सोचेको छ? किनभने यिनीहरूलाई त्यो बच्चाको मस्तिष्क विकास होस् भन्ने चाहँदैन, यिनीहरू गमार होस् जिन्दगीभरि मार्क्सवाद लेनिनवाद माओवाद फलानवाद के हो के हो त्यो बात भने के हो के हो थाहै छैन के नहोला भनौँ भित्र पसेर हेर्दाखेरि त केही पनि रहन्छ। विरोध गर्छन् कसको? फोटो राखेर पूजा गर्छन् हेर्दै त्यो बारीमा राखेको बुखिया छ त्यो डराउनलाई राखे जस्तो बुखिया छ को, अनि विरोध गर्छन् कसको? जसले यो देश बनायो एकीकरण गर्यो रगत पसिना बगायो सूर्य प्रताप शाहको आँखा फुट्यो किर्तिपुर आन्दा फर्केर गएर राज्य मागे अब त यो काठमाडौँ पनि जित्यो दाजु मलाई पनि छुट्याइदिए राज्य भन्दा मैले यो अंशमा छुट्याउने एकीकरण गरेको राज्य होइन भन्ने पृथ्वीनारायण त्यो चाहिँ अपराधी भयो अरे त्यसले नाक काटो अरे कसको कसको कान काटो अरे ए साला पृथ्वीनारायण एकचोटि फेरि जन्मेर आएर यी अपराधीहरूका नाक र कान हाम्रै अगाडि काटिदिए कति रमाइलो हुन्थ्यो नि यी काट्नै पर्ने यिनीहरूको यिनीहरूको यो नाक पनि कान पनि सबै काटेर चाहिँ विभत्स गर्नुपर्ने छाडेर काम सारा एक काम रोजी रहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु। निक्लिन हो कोही न कोही एकजना त एउटा त निक्लियोस् अनि त्यो अपराधी त
तपाईको यो शहीद भनेर इनेहरुको को यो दुनिया ज्यानमा राखेको चितहरु उसमा राख्छन्। अरे यार भक्ति थापा 70-72 वर्षको उमेरमा त्यो त अलमडा यो के भन्छ यो नैनीताल देखि उतापट्टि देहरादून त्यहाँ कहाँ भक्ति थापाको कुइरेले बरु उसको वीरताको चाहिँ सम्मानपूर्वक त्यहाँ चाहिँ त्यो स्तम्भ बनाइदिएको छ, मूर्ति बनाइदिया छ। यिनीहरू हाम्रा भाइ छोराछोरीले त्यो ज्ञान पाउँदैन। पानी बिना बाँच्न सक्ने हाम्रा बहिनी आमा काला पानी के भन्छ नाला पानीको युद्धमा पानी खाएर लडेका तिनीहरूको इतिहास सबै समाप्त गरेर गई छैन, कसैका मुखमा आउँदैन। तिनीहरूको दिन तिनीहरू ती विभूतिहरूलाई तिनीहरूको मनाऊ। हाम्रा छोराछोरीलाई अहिले तपाईँको घरमा गएर नातिलाई सोध्नुहोस् को भक्ति थापा भन्नुहोस्, पल्लो घरको त्यसको बाबुको हजुरबा होइन भन्ला तपाईँलाई त्यस्तो जवाब दिने स्थिति बनाए। त्यसैले हामी एउटा अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिबाट यो मुलुक जाँदैछ। यो स्वतन्त्रहरूको अभियानमा तपाईँहरूले देशैभरिबाट कम्तीमा पनि 20-25-30 जना म जस्ता राष्ट्रभक्त देशभक्त माटो प्रेमीहरू पठाइदिनु भयो भने यी धनवाली विदेशीले जम्मै त्यो भित्र चाहिँ ट्रान्समिटर राखेर ट्रान्समिसन यहाँभित्र फिट गरिदिएका मान्छे हाम्रा 20-25 जनाको अगाडि के टिक्लान्? यो देश बनाउन गाह्रो पनि छैन। प्रकृतिले यति धेरै चिज दिएको छ, हामीलाई यति धेरै चिज दिएको छ। कालीगण्डकीमा अहिले पनि सुन चालेर गुजारा गर्ने नेपाली नागरिकहरू छन्। त्यो सुन कहाँबाट आउँछ त्यसको खोजी त खोज तलास गरेर त्यो खानीलाई उत्खनन गर्ने हो भने गहनजीको जस्तो होइन त्यो ल्याएर खत खाइहालौँ, त्यस पछाडि भारतमा गएर मागौँ 70-80 उसले त्यो खाऊ। यस्ता मगन्ती सोच भएका मान्छेलाई नेतै मानेर फेरि पठाउनुहुन्छ भने तपाईँहरू सबैलाई मेरो एकदम सादर प्रणाम। छोराछोरीहरूको भविष्य राम्रो लेख्नुहुन्छ, लेख्नुहोस् मेरो शुभेच्छा। हिम्मतका साथ आज यहाँ जति उपस्थित भइदिनु भयो, म त मैले भनिहालेँ देशभक्त हुँ, च्यानको पर्वाह छैन, हिजो पनि थिएन आज पनि छैन। यो देशका लागि मेरो प्राणको आहुति दिनु पऱ्यो भने पछि नहट्ने मान्छे हुँ। तपाईँहरूले आज यहाँ बोलाउनु भयो, जे जति उपस्थिति मैले यति पनि सोचेको थिएँ कसलाई आउन दिन्छ होला र को मान्छे उपस्थित होलान् र हिजो हुन त गगन थापा पनि 12-13 जना मात्रै थिए, त्यो देखेको थिएँ मैले फेसबुकमा 12-13 जना मात्रै थिए, तर यहाँ त अब 100 जनाभन्दा बढी नै हुनुभयो तपाईँहरू होइन। त्यसैले तपाईँहरूलाई उत्साह पनि लाग्यो होला, एउटा बौला जस्तो मान्छे कराउँदै हिँड्छ त्यसले गर्दा को रहेछ यसो अनुहार हेरौँ न भनेर पनि आएको हुनसक्छ। यसलाई मतमा रूपान्तरण गरिदिनु भयो भने तपाईँहरूको विश्वासलाई मर्न दिन्न। यो छोरा मान्छेले त्यो पनि देशभक्तले बोलेको आवाज हो। केपी ओलीले घर घरमा चाहिँ त्यो के पाइप हालेर ग्यास घुसाइदिए जस्तो र माइयो के अरे जात चलाए जस्तो होइन, नपुग्ने कुरा बोल्दिनँ, यति चाहिँ ग्यारेन्टी गर्छु। एक्लै संसदभित्र गएँ भने पनि कि त मलाई त्यहीँभित्र मार्नुपर्छ, होइन भने यो देशभन्दा देशलाई आघात पुर्याउने कुनै पनि कानुन म एक्लै भए पनि पास हुन दिँदैन, म मर्छु बरु ती 23 जनाको उपस्थितिमा सजिलै ती जस्ताको तस्तै तपाईँको अहिले पास भए जस्तो गरेर जान चाहिँ मैले दिँदैन। यो तपाईँहरूलाई मेरो विश्वास म तपाईँहरूलाई दिन चाहन्छु। यी बाटाघाटा छन् नि, यी बाटाघाटा भनेको त म सिभिल इन्जिनियर हुँ, सिँचाइमा जाहिर खाएको मान्छे हुँ। यो यहाँबाट हिँड्थेँ म, यो बाटो हिँड्थेँ, अहिले पनि म त्यहाँ हिँड्दै आउँदाखेरि त्यो तपाईँहरूको मङ्गाल बनाउँदैछ, तपाईँहरूको भाषामा त्यो मङ्गाल बनाउँदैछ इँटा जोडेर होइन, त्यो 10% पनि काम ठिक छैन। त्यो मैले त्यो मिस्त्रीलाई बोलाएँ, भाइ यो कसको काम हो, यो भुजेल कन्स्ट्रक्सन कि कसको, मैले कसले गरेको, नगरपालिकाले गरेको हो कि यो कुनै के अरे सडक विभागले गरेको हो कि कसले गरेको, त्यो थाहा छैन। तर त्यहाँ कोही पनि छैन, सरकारी मान्छे कोही पनि छैन। त्यो मिस्त्रीले आफ्नो आफू खुसी त्यो मसला कुन हिसाबले जोडिराखेको छ, जबकि त्यो पिच गरिसकेपछि तलबाट पानी लिकेज भयो भने के हुन्छ होला, तपाईँहरू विचार गर्नुहोस् त। त्यो मङ्गाल हेर्दाखेरि सामान्य कुरो लाग्छ नि, मैले अघि त्यहाँ हेरेर आएँ, यो बाटो बनाउँदै थियो म मर्निङ वाक गर्थेँ, त्यो खराब मेरो आँखा अगाडि हुन्थ्यो, म तिनीहरूलाई कराउँथेँ भन्थेँ, मेरो केही पनि लाग्दैन थियो। तर तपाईँ यो क्षेत्रमा म के गर्न सक्छु के गर्न सक्दिनँ भन्ने कुरा त तपाईँहरू मसँग साथै हुनुहुन्छ। जे जति काम हुन्छ त्यो गुणस्तरयुक्त हुन्छ, बनाउनलाई 2 वर्ष अनि बिग्रिनलाई 3 महिना, यो जुन छ नि यो सम्पूर्णमा नगरपालिकाको प्रमुखदेखि त्यहाँका इन्जिनियर त्यहाँका सबैजनाको भागभन्डाको कारणले त्यो गुणस्तरीय काम हुनै सक्दैन। त्यसले गर्दाखेरि अब खोज्नुपर्छ, अब नागरिकलाई चेतना दिने हो,
ऊ त्यो बाटो बन्दैछ भने म कम्तीमा एक दिन त आउन सक्छु तपाईँहरूलाई दसजनालाई राखेर यो मसला यस्तो हुनुपर्छ यो पिच यस्तो हुनुपर्छ यहाँ यति मोटो तल चाहिँ गिटी यसरी हाल्नुपर्छ तपाईँहरूलाई भन्थ्यो भने पुग्दैन सिकाउँछ कसैले तपाईँहरूलाई के हो यो विकास अनि मेयर भयो कमाउनको लागि उपमेयर भयो कमाउनको लागि वडाध्यक्ष भयो एउटा वडाध्यक्षले कति कमाउँछ थाहा छ तपाईँहरूलाई पठाउनुहोस् त जिताएर म देखाइदिन्छु तपाईँको वडामा आएर त्यस पछाडि अहिले पो मलाई देखाउँदैन त्यो मैले त एक मेरो जागिर सिँचाइ विभागमा जागिर खाँदा हाकिमले मलाई एक वर्षमा तिन ठाउँ सर्वा गर्थ्यो खान पाएन भनेर उनीहरूले खाना दिए खान दिइनँ भनेर त्यो खालको मान्छे हुँ अब फटाइ गरेको भए त्यति बेला गरे भए अहिले त मलाई पाता फर्काएर यति बेला त के ल्याइसक्थ्यो होला के ल्याइसक्थ्यो होला इमानमा बसेको मान्छे पनि हुँ भगवान्ले दिएको जे जति छ त्यो आशीर्वाद मेरो आमा बुवा र भगवान्ले दिएको हो त्यसैले तपाईँहरूलाई फेरि पनि एकचोटि विनम्र अनुरोध गर्छु सोच्नुहोस् विचार गर्नुहोस् अरूले भनौँ भनेर भोट नदिनुहोस् मलाई नै पनि नदिनुहोस् ए पर्तिर त्यो बाले भनिहाले उहाँको भान्जा पर्ने रहेछ त्यो मधुबाको त्यसरी नदिनुहोस् पूर्ण रूपमा विश्वस्त भएर दिनुहोस् तपाईँलाई यो टोल टोलमा मैले आएर कागज गरेर कबुलियत ल्याप्चे हान्नुपर्छ भने मलाई बोलाउनुहोस् गगन थापालाई नै दिनुहुन्छ भने पनि बोलाएर ल्याप्चे हनार दिनुहोस् यति काम मैले गरेन भने मलाई यति महिनाभित्र यो गर्नुहोस् भनेर मात्रै दिनुहोस् यो सेवा हो यो मालिक हुन गएको होइन म चाहिँ मालिक होइन कम्तीमा तपाईँहरूको सेवाकै लागि अहिले तपाईँहरूका घर घरमा न म पुग्न नसके पनि मैले चुनाव जितेँ भने एक एक घरमा चुनाव पछाडि एक एक घरमा तपाईँहरूको हात मेरो टाउकोमा राख्न तपाईँहरूको घर घरमा म आइपुग्छु जब यो चार नम्बर क्षेत्रमा मैले पैसा खाँदैन र यहाँको यहीँ सेवामा लगाउँछु भने पाँच नम्बर क्षेत्रका मान्छेले त्यस पछाडि आफ्नै सांसदलाई भन्छ ओइ चार नम्बरमा त खाँदैन त तैँले चाहिँ खानुपर्ने उसले त्यहाँ यसरी रजिस्टर राखेर हाम्रो साराको सेवा गरिरहेको छ त्यहाँको तैँले गर यही त हो नि चेतना भने यहीँबाट त प्रारम्भ हुन्छ नि विद्रोह तैँले चाहिँ नगर्ने त्यसैले सानो चिजबाटै प्रारम्भ हुन्छ एउटा आगोको झिल्को सानो झिल्कोले संसारलाई डडेलोमा परि रूपान्तरण गर्छ हजार मिलको यात्रा प्रारम्भ गर्दा एक पाइलाबाट प्रारम्भ गर्नुपर्छ सम्झिनुहोस् तपाईँ मेरा छोरा नातिका लागि अर्जुन परसाईले एक पाइला अगाडि बढायो यो पाइला निरन्तर हुनुपर्छ म त एक कार्यकाल हो पाँच वर्ष त्यो पछाडि मैले त मेरो जीवन उतरार्दै नै हो त्यस पछाडि मैले एउटा गतिलो मान्छे तपाईँहरूकै ठाउँ तपाईँहरूकै बिचबाट एउटा गतिलो मेरो उत्तराधिकारी फेरि यहाँको सेवा गर्ने उत्तराधिकारी छोडेर जानुपर्छ नेता भनेको बाबुले पिर्तामा दिए जस्तो त्यही आउनुपर्ने राजाको चाहिँ छोराले हुन नपाउने अरे गगनजी चाहिँ यहाँ उहाँको भाइ उहाँको यो बिर्ता हो यो बिर्ता हो उहाँको बाबुले दिएको अंशमा दिएको बिर्ता हो त्यसले गर्दाखेरि विचार गर्नुहोस् सोच्नुहोस् अब म धेरै के भनौँ जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्रणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भन्न सक्नु त्यस पछाडि पार्टीको कुरा गरौँ त्यस पछाडि दलको त्यस पछाडि व्यक्तिको तपाईँहरूले मलाई यो यति सुन्दर समय यति उपस्थितिमा यसरी मलाई आज तपाईँहरूले यो अवसर प्रदान गर्नुभयो म तपाईँहरू सबैलाई एकदम मेरो शिर निहुर्याएर नमन भन्न चाहन्छु तपाईँहरू सबैलाई धन्यवाद आइदिनु भयो यस्ता कार्यक्रम अन्त भए पनि आइदिनुहोस् नडराउनुहोस् कसैले हामीलाई केही गर्न सक्दैन किन डराउनुहुन्छ त्यसमा फेरि म बाँचुन्जेल चाहिँ नडराउनुहोस् तपाईँलाई कुनै गुन्डाले धम्की दिन्छ भने पनि मेरो फोन नम्बर लिनुहोस् म त्यति कमजोर पनि होइन र त म त्यसरी कमजोर पनि छैन हामी कमजोर भइदिए बापत मात्रै हामीमाथि घोडा चढ्न खोज्ने हो त्यो गुन्डाले त्यसैले हामी कमजोर हुनु हुँदैन म तपाईँहरूको साँच्चैको सहभाग सकेर सहयोगी सेवकै भएर तपाईँहरूसँग म मत माग्न आएको हो यसलाई तपाईँहरूले त्यसै गरी बुझिदिनुहोस् भन्दै म बिदा हुन्छु धन्यवाद जय राष्ट्र जय राष्ट्रियता